ओम नमो सिद्धाय। स्थायी विश्व शान्तिको आवश्यकता। बेलायतमा दोस्रो प्रवचन। सन् 1929 जुलाई 25 बृहस्पतिवारका दिन बेलायतको क्याक्सटन हलमा थ्री-फोल्ड मुभमेन्टको तत्त्वावधानमा आयोजित सभामा जय पृथ्वी बहादुर सिंहले दिनुभएको प्रवचन। सो सभामा अन्य प्रमुख वक्ताहरू डाक्टर एनी बेसेन्ट, मिस्टर सेसिल एच विल्सन, मिस्टर चार्ल्स फ्रेडरिक व्हीलर, डाक्टर केदारनाथ दास गुप्ता, श्री फ्रान्सिस योङ हस्बेन्डले उक्त सभाको सभापतित्व गर्नुभएको थियो। आफ्ना श्रोताको मानसिकतालाई जुरुक्क पार्ने प्रखर वक्ता नभएर विचार र भाषा दुवैका क्षेत्रको कखरा सिक्दै गरेको सिकारुका रूपमा म बेलायतका श्रोता सामुन्ने उभिएको छु। हर्ष वा विस्मातको भावावेशले थिचिएको मानिसले किन रोएर वा अन्य कुनै उपायबाट आफ्ना मनका भावनालाई निकास दिनुपर्छ। यसैले म यहाँहरूका सामुन्नेमा पनि विचारको उपदेशका प्रवचन गर्न नभएर आफ्नै मनका भावनाहरू व्यक्त गर्न उभिएको हुँ। त्यसैले मेरो वक्तृत्व वा भाषाको वजन जाँच्नेतिर नलागिकन मेरो अभियानका सिद्धान्तहरूमा विचार गरिदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। मैले बोल्ने विषय शान्ति र सद्भावना प्रवर्धनका लागि मानववादी तरिका रहेको कुरा मैले जानकारी गराइसकेकै छु। सर्वप्रथम यो विचार मेरा मनमा कसरी आयो भन्ने कुरा बताउन चाहन्छु। महायुद्धको समय र त्यस यता म अरू सबैभन्दा बढी पत्र पत्रिका पढ्ने मानिस भएको छु। यस्तो हरेक जसोलाई भारी सताउँदो प्रकोपको अन्त्यपछि शान्तिपूर्ण वातावरण बन्छ भन्ने मैले अपेक्षा गरेको थिएँ। आश्चर्यको कुरा, मैले संसारका हरेक भागमा नयाँ नयाँ गृहयुद्ध, दल वर्ग र सम्प्रदाय बीच झगडा, विद्रोह र दङ्गाहरू बढेको पाएँ। दल र वर्गहरू एकले अर्कासित वैरभाव साधेर दिनानुदिन गुणोत्तर हिसाबले बढ्दै गएको पाएँ। भारत जहाँबाट म आएको छु पनि त्यसमा पछुतो छैन। आज भारतमा विश्वमा अन्यत्र भन्दा बढी दल वर्ग र सम्प्रदायहरू छन्। यो विरोधी दलहरू बीचको फाटो र झगडा जताततै दैनिक भइरहेकै छन्। सर्वत्र कलेश, विभाजन र वैरभावको तातो अवस्था देखा परिरहेका बेला कसैले पनि अरू थोक केही नभए पनि कम्तीमा आफ्नै जीवनको जगेर्ना त सोच्न पुगिहाल्छ। पृथ्वीमा आफ्नो बचाउनै मानिसको मुख्य मनसुबा होइन र धेरै अघिको ढुङ्गे युगमा पनि यही जगेर्ना र सुरक्षाका आकांक्षाले मानिसहरू घर बनाएर समूहमा बस्न थालेका होइनन्। यही स्वाभाविक अन्तर्क्षेमी प्रेरणाले मलाई पनि आफू सदस्य रहेको मानवत्वको जगेर्ना र सुरक्षाबारे सोच्न लगायो। सुरुमा मैले मानव कष्ट र तिनका उपाय भन्ने बारेमा किताब लेखेँ, जसको नाम मैले मानववाद दिएँ। किताब सकिएपछि मलाई अर्को विचार आयो। त्यो के भने बृहत बौद्धिक समुदायका सामुन्ने मानवत्वको कुरा नउठी किताबबाट मात्र केही हुँदैन। यसर्थ सुरक्षा प्राप्तिको उपाय पढे लेखेका र निरक्षर दुवै खालका मानिसले बुझ्ने र लागू गर्न सक्ने हुनुपर्छ। उच्च निम्न, धनी गरिब, आस्तिक नास्तिक सबैले उस्तै गरी बुझ्ने र लागू गर्ने खालको हुनुपर्छ। लामो समयसम्म विषयवस्तुमा गम्भीर विचार गरेर यी सबै वर्गका मानिससम्म पुग्ने र प्रभाव पार्ने संस्थाको सुरुवात गर्ने विचार गरेँ। कुनै पनि क्षेत्रको रङ्गबाट बचाउनका लागि यसको नाम मैले मानववादी क्लब राखेँ। यो मानववादी भन्ने शब्द शास्त्रीय अर्थमा होइन, मानवका लागि उपयुक्त र अनुकूल
भन्ने अर्थमा लिएको हुँ। अनि क्लब नाम दिनुका पछाडि मेरो तात्पर्य के हो भने यसबाट मानवत्व सजिलै चिनिन्छ र छिट्टै बुझिन्छ। सामाजिक संसर्ग र मनोरञ्जनका क्रममा सामान्य समयमै यसले कुनै धार्मिक सिद्धान्तको भन्दा भिन्न रूपले प्रशंसा पाउन सक्छ। संस्थाको उद्देश्य जनसाधारणका मनमा एकता, सद्भाव र सहयोग नै आनन्द र खुसीका कुरा हुन् भन्ने कुरा बनाउनु हो। कसैलाई पनि गम्भीरतापूर्वक विचार गर्ने बनाएमा जीवनलाई सुरक्षित वा निर्भय, आनन्ददायी र खुसी राख्नका लागि कसैले पनि अर्काको सजिलामा, सुविधामा वैरी हुनु हुँदैन भन्ने कुरामा म स्पष्ट छु। विचारमा विविधता भए पनि यस तथ्यमा दुई विचार हुने कुरा म देख्दिनँ र जसका वैरी थोरै हुन्छन् उसको जीवन र खुसी कम खतरामा हुन्छ भन्ने कुरामा सबै सहमत हुन्छन् नै। मानिसले जीवन निर्भय र खुसी राख्न चाहन्छ कि चाहन्न भन्ने प्रश्नमा मेरा दुई उत्तर हुन्छन्। पहिलो, निश्चय नै मानिस लगायत प्राणी जगत सबै खालका खतराबाट मुक्त भएर यथासम्भव सुविधा र खुसी साथ बाँच्न चाहन्छ। हरेक जीवित प्राणी हानि र खतराबाट जीवन जोगाउन चाहन्छ भन्ने कुरा बुझाउन कुनै उदाहरण चाहिन्छ जस्तो मलाई लाग्दैन। हरेक क्रियाकलापमा लगाइने शक्तिको मनाशय अन्ततः आत्मसंरक्षणको आकांक्षा नै होइन र? अब स्वभावैले प्रश्न उठ्छ, सबैले आफ्नो जीवन रक्षा नै चाहन्छन् र यो लक्ष्य प्राप्तिका लागि शान्तिपूर्ण र मैत्रीपूर्ण अभिवृत्ति नै उत्तम उपाय हो भन्ने यो सही बाटामा जान उसलाई केले रोक्छ त? धेरै वर्ष अगाडि होइन, गएकै महायुद्धका समयमा मानिसमा युद्धको भावना फैलाउन अनेक मुलुकहरू सङ्कल्पित भएका कुरा मानिसलाई सम्झाएर यस प्रश्नको सजिलै उत्तर फेला पार्न सकिन्छ। वास्तवमा धेरै मुलुकका इतिहासमा यस्ता कुरा हजारौँ पटक भएका छन्। यसैले केही मानिसले वीरता र सुरोपना नै उच्चतम आदर र प्रशंसा हुने विषय हो भन्ने विश्वास गर्नु नै यसको कारक बनेको छ। कसैले धर्मलाई पवित्र र सार्थक काम गर्ने भन्ने गरेका छन्, अरू कसैले अर्काको देशका मानिसलाई नराम्रो भन्नु नै राष्ट्रवाद हो भन्ने गरेका छन्। यसरी एकता र सद्भाव नै अवलम्बन गर्ने बाटो हो भन्ने कुरा जान्दा जान्दै पनि धर्म र राष्ट्रवादका खोटा विचार वा हानिकारक तथा अन्धविश्वासका परम्पराले मानिस विचलित हुने गरेको छ। पहिलेको जमानामा छिमेकी मुलुकहरूका बीचमा एक अर्काका रीति, थिति, सभ्यता र धर्मको जानकारी नभएका वा कम भएका बेला, सञ्चार र यातायातका सुविधाको अभाव सहनु परेका बेला सुझबुझ वा दृष्टिकोण आदान प्रदान गर्नु सम्भव थिएन। अनि जित वा हस्तक्षेपबाट मात्र मानिसहरू सम्पर्कमा आउँथे। यस्तो बेलामा सुरता, वीरता उचित मात्र होइन, सभ्यताको वृद्धिमा सहयोगी पनि थियो। यस्तो बेलामा हरेक मुलुकको आक्रमणका लागि नभई आत्मरक्षाका लागि आफ्ना युवाहरूलाई हतियारको तालिम दिन्थे। तर ती समय गए। अब कुनै मुलुकले पनि एक अर्कालाई नबुझ्ने अवस्था छैन। आधुनिक वैज्ञानिक आविष्कारकहरूले विचारणीय मात्रामा समय र दूरीको अन्तराल घटाइदिएका छन्। अब कुनै मुलुक पराया र एक्लो छैन। अङ्ग्रेज जनतालाई आजको भारतवर्षमा राजनीतिक अस्थिरता, साम्प्रदायिक तथा वर्गीय झगडा छ भन्ने कुरा राम्ररी थाहा छ भन्ने मलाई लाग्दछ। संसारका अरू भागमा पनि गृहयुद्ध वा विद्रोह साह्रै अनौठो कुरा रहेको छैन। महायुद्धको अन्यत्र भन्दा बढी अनुभूत भएको युरोपमा पनि हरेक मुलुकमा झैँ पारस्परिक अविश्वास, आशंका र भयले विभिन्न दल र वर्गलाई गाँजेको छ। केही मुलुकका बीचमै पनि यस्तो अवस्था स्पष्ट छ।
केही मानिस नैतिक वा नीतिगत संहिताबाट थकित भएका देखिन्छन् भने कतिपय मानिस धर्म र मतप्रति उदासीन देखा पर्दछन्। यसै गरी कतिपय मानिस कानुन र व्यवस्थाबाट टाढिएका छन्। उनीहरू के भन्दै हिँडेका छन् भने कुनैले पनि यस धरतीमा शान्ति र खुसी ल्याउन सकेनन्। त्यसैले धेरै मानिस निराशावाद तथा निराशातर्फ डोरिएका छन् र भन्ने गर्दछन् पूर्व पूर्वै हो, पश्चिम पश्चिमै हो, यी दुईको कहिल्यै मिलन हुन सक्दैन। मानव इतिहासको सच्चाइ के देखिन्छ भने मानिसहरू आजसम्म शान्ति र सद्भावनापूर्वक विश्वबन्धुत्वको भावनामा अड्न सकेका छैनन्। तर जबसम्म यसरी बस्दैनन्, जबसम्म जात भात वर्ग समुदाय आदिको भेदभाव हुँदाहुँदै पनि वस्तुतः सबै मानिस एक हुन् बुझ्दैनन् र एउटै परिवारका रूपमा सबैको हितका लागि काम गरिरहेका छौँ भन्ने सम्झदैनन्, तबसम्म न त शान्ति कायम हुन्छ न त सुख नै प्राप्त हुन्छ। आत्मसंरक्षणको आकांक्षा पशु र मानिसमा समान हुन्छ, तर यसको प्राप्तिका लागि मानिसले अपनाउने तरिका फरक हुन्छ। किनभने मानिसमा तर्क गर्ने, चिन्तन गर्ने क्षमता हुन्छ। यो क्षमता पशुमा हुँदैन। पशुले केवल अचेतन मुडे बलका भरमा काम गर्दछ। उसलाई केवल प्राकृतिक प्रेरणाले निर्देशित गरेको हुन्छ। तर मानिसमा तर्क र चिन्तन शक्ति भएको हुँदा आत्मसंरक्षणका लागि पशुको भन्दा बढी प्रभावकारी उपाय अपनाएर जीवनलाई बढी आरामदायी र बढी सुखमय बनाउन सक्दछ। तर पनि मानिस किन पटक पटक पशुका स्तरमा पुगेर आत्मसंरक्षणका निमित्त पाशविक शक्ति प्रयोग गर्दछ? यसको कारण पत्ता लगाउनु त्यति गाह्रो छैन। मानिसलाई तर्क गर्ने शक्ति अवश्य छ, तर ऊ यसको प्रयोग गर्ने कष्ट उठाउँदैन। अथवा यस्तो पनि हुनसक्छ उसमा भएको तर्क शक्तिलाई कहिलेकाहीँ क्षणिक पाशविक प्रवृत्तिले अपहरण गरिदिन्छ। के भन्न खोजेको भने कहिलेकाहीँ हामीबाट यस्तो काम पनि हुन्छ जुन काम हामी सोच विचार गरेका खण्डमा गर्न सक्दैनौँ। तर पशु भन्ने चिन्तन शक्तिको अभावमा स्थिति अनुसार चल्न सक्दैन। जे होस्, चिन्तन शक्ति मानिसमा धेरै अघिदेखि नै विद्यमान थियो। यही चिन्तन शक्तिले गर्दा नै ऊ प्रगति पथमा लम्कँदै गयो। एकता र सहयोगका आधारमा आफ्नो जीवनलाई संरक्षण गरिरह्यो। तर कालान्तरमा कुनै दल, वर्ग या देशले यस सत्यलाई बिर्सियो, जसले गर्दा मानव सभ्यताको त्यस युगमा विभिन्न वर्ग, दल, धर्मका बीच सङ्घर्ष हुन पुग्यो। यसैले सर्वसाधारण जनतालाई जीवन संरक्षण र आत्मसुरक्षाको यो पाठ सधैँ पढाइ नै रहनु पर्दछ। यसो भएमा नै उनीहरू जीवनलाई सुखमय र आनन्दमय तुल्याउन सक्दछन्। अर्को विचार गर्नु के छ भने आत्मसंरक्षण र सुख तथा आनन्द प्राप्त गर्न केले रोक्दछ? यसमा पनि धेरै सोच्नुपर्ने कुरा केही छैन। सुरक्षित र सुखमय जीवन बिताउने हो भने एकता, सद्भावना र सहयोग नै आवश्यक पर्दछ। यसैले हामीले हरेक देशका साधारण जनतालाई सुख सुविधाका निमित्त सद्भावना, एकता र सहयोग नै सबैभन्दा परम आवश्यक तत्त्व हुन् भनी निरन्तर सम्झाइरह्यौँ भने निकट भविष्यमा नै हामी यस संसारमा निकै उपयुक्त वातावरण सिर्जना गर्न सक्नेछौँ भन्ने मलाई लाग्दछ। मेरो भनाइ के होइन भने बहुसङ्ख्यक मानिस विभाजन र झगडाबाट भन्दा एकता र सद्भावनाद्वारा राम्रो तरिकाले आफ्नो उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने जान्दैनन्। मेरो भनाइ के चाहिँ हो भने उनीहरू यस सत्यलाई छिटै भुलेर काम कारबाही गर्दछन्। यसैले यसको उपाय एउटै छ, त्यो हो उनीहरूलाई लगातार सम्झाइरहनु पर्दछ। अचेल दल, धर्म, जात पात आदि विषयमा एउटा देशबाट अर्को देशका जनतालाई उत्तेजित
गर्ने खालका प्रचार पनि भइरहेका छन्। तर शान्ति र सद्भावनाका विषयमा भने यस्तो भएको पाइँदैन। यसैले म यहाँ बेलायतमा आएर तपाईहरूसँग के भन्न चाहन्छु भने एउटा सङ्गठित प्रयासद्वारा धेरै देशका मानिसलाई एकत्र गरेर हामी यो विश्वलाई आजको भन्दा बढी सुखमय बनाउने प्रयत्नमा लागौँ। विगत 4 महिनादेखि म युरोपका विभिन्न राष्ट्रहरूको भ्रमण गर्दै प्रवचन दिँदै मानववादी क्लबका शाखा खोली प्रतिनिधिहरू समेत नियुक्त गर्दै आइरहेको छु। तर ती देशहरूका भरमा मात्र म आफ्नो उद्देश्य पूरा गर्न सक्दिनँ। विश्वमा शान्ति र सद्भावना स्थापित गर्ने कार्यमा अङ्ग्रेजीहरूको ठुलो भूमिका रहने कुरामा म विश्वस्त छु। किनभने कहिल्यै पनि सूर्य नअस्ताउने साम्राज्यका मालिक अङ्ग्रेजहरूको शान्ति र एकता कायम गर्ने प्रयास सफल भएमा विश्व शान्तिका लागि यो अत्यन्तै ठुलो उपलब्धि हुनेछ। म जुन जुन देशमा गए त्यहाँका मानिसहरू सबै थर्कमान छन्। कोही डरले र कोही घृणाले आफ्ना छिमेकीहरूप्रति शङ्कालु बनेका छन्। मलाई अरू देशको भन्दा भारतको कुरा बढी थाहा छ। तर त्यहाँ भारतका बारेमा धेरै बोल्नुपर्ने आवश्यकता मैले देखेको छैन। किनभने बेलायतवासीलाई भारतमा के भइरहेको छ भन्ने कुरा राम्रोसँग थाहा छ। म केवल यति मात्र भन्न चाहन्छु, त्यहाँ पनि अशान्ति मच्चाउने तत्त्व मौजुद छन्। विभाजन र झगडाले दुवै पक्षलाई हानि गर्छ भन्ने थाहा पाउँदा पाउँदै पनि किन यस प्रकारको स्थिति संसारमा उत्पन्न हुन्छ यो कुरा स्पष्ट छ। लडाईँका बेलामा लडाकु प्रवृत्ति अझ बढी प्रखर हुन्छ। किनभने शत्रुले आफ्नो देशमा कसरी निर्मम तरिकाले घातक हमला गर्यो भन्ने कुरा घर घरमा भइरहेको हुन्छ र यस्ता कुराहरूले मानिसहरूमा लडाईँ गर्ने जोस अझ बढी फैलाउँदै जान्छन्। यसैले हामीले लडाकु प्रवृत्तिको विस्तारलाई रोक्नु छ भने धार्मिक, जातीय र वर्गीय भावनाको प्रचारको विपरीत एकता, सद्भावना र सहयोग जस्ता कुराको चर्चालाई घर घरमा पुर्याउन सक्नुपर्दछ। ठुला ठुला राजनेताले राष्ट्रमण्डल वा विभिन्न राष्ट्रका संसदमा दिएका भाषणले सर्वसाधारण जनताको मानसिकतामा केही प्रभाव पार्न सक्दैन। आजसम्म कहीँ केही असर परेको देखिएको छैन। यसै कारण मैले जताततै मानववादी क्लब खोलेर यसैका माध्यमबाट सबै सदस्यले शान्ति, एकता र सहयोगको स्थापनाबाट सबैलाई सुख शान्ति प्राप्त हुन सक्छ भन्ने कुरा बुझाउनुपर्छ भन्ने खोजेको हुँ। कसैले आजसम्म मानिसमा रहिरहेको लडाकु प्रवृत्तिलाई आवश्यक मात्रा होइन कि इज्जत र प्रशंसाका रूपमा पनि लिआएका छन्। यस्तो मनोवृत्तिलाई बदल्न सकिन्छ र भन्ने पनि प्रश्न उठ्न सक्छ। तर म भन्छु यो सम्भव मात्र होइन कि आजको मानव समुदाय बिस्तारै बिस्तारै युद्धको महिमालाई निर्थक ठान्न पनि थालिरहेको छ। युग युगान्तरदेखि नै मानवीय प्रगति र सभ्यताको हरेक चरणमा मानिसले एकता र सहयोगको महत्त्व बुझ्दै आइरहेको छ। उन्नति र प्रगतिको निरन्तर यात्रामा युद्धप्रतिको झुकाउ कम हुँदै एकता र सद्भावनाको झुकाउ बढ्दै जानु स्वाभाविक पनि हो। यसैले हाम्रो प्रयास असम्भवलाई सम्भव बनाउनु नभई गन्तव्यमा पुग्नका निमित्त यात्रामा आइपर्ने व्यवधान हटाउन मात्र हो। म यहाँ एउटा कुरा के स्मरण गर्न चाहन्छु भने कतिपय मानिस क्रान्तिको सिद्धान्तमा विश्वास गर्दछन्, अर्थात् प्रचलित कानुन र व्यवस्थाको विरोध गर्दछन्। तर म के बुझ्न सक्दिनँ भने क्रान्तिको सिद्धान्त भनेको के हो। मलाई के लाग्छ भने जुनसुकै क्रान्ति पनि विकासप्रतिको प्रतिकूल प्रतिक्रिया हुन्छ र यो जहिले
पनि मानवीय प्रगतिको निम्ति हानिकारक नै हुन्छ। किनभने एउटा क्रान्तिकारी समूह तत्कालीन सरकारलाई पल्टाउन सफल हुन्छ भने फेरि कुनै दिन अर्को क्रान्तिकारी समूह त्यस सरकारका विरुद्ध क्रान्ति गरी सत्ता हातमा लिन प्रयत्नशील हुन्छ। यसैले मैले क्रान्ति भन्ने कुरा विनाशका लागि हो भन्ने गरेको हुँ। सोभियत रुसको सिद्धान्त क्रान्तिकारी छ भन्ने कुरा अखबारमा पढेपछि त्यस्तो क्रान्तिकारी विचारधारा कसरी मानव मात्रका लागि लाभदायक हुँदो रहेछ भन्ने कुराको जानकारी पाउन सकिन्छ कि भनेर मैले त्यहाँ जाने विचार गरेको थिएँ। मैले मस्को जानका लागि अनुमति पाउन आवेदन गरेँ, तर सोभियत सरकारले मलाई स्वीकृति दिएन। यसैले मैले वार्सा स्थित सोभियत राजदूत मार्फत रुसका जनताका नाममा आफ्नो एकतर्फी शान्ति सन्देश पठाएर चित्त बुझाउनु पर्यो। हुन त म राम्रोसँग नबुझी कुनै देशको सिद्धान्त, चाल चलन, बानी बेहोरा आदिको आलोचना गर्न चाहन्न। बरु कुनै पनि देश र जाति वा धर्मका मानिसले सुरु गरेको भए तापनि मानव मात्रको हित गर्ने प्रयासको स्वागत र समर्थन नै गर्दछु। आज जताततै अन्तर्राष्ट्रिय शान्ति र सद्भावनाको कुरा चलिरहेको सुनिन्छ, तर मानिसहरू अन्तर्राष्ट्रिय शान्तिको जग अन्तर्वर्ग, अन्तर्धर्म र अन्तर्जातिको सुसम्बन्ध र सद्भावनामा निर्भर छ भन्ने कुरा महसुस गर्दैनन्। यसैले म संक्षेपमा तपाईहरूसँग पुनः के आग्रह गर्न चाहन्छु भने तपाईहरूले मानिसमा शान्ति, एकता र सहयोगको भावना जगाउन तथा विभिन्न वर्ग, विभिन्न राष्ट्र र विभिन्न जातिहरूमा मेरा विचारहरू प्रचार गर्न अवश्य मद्दत गर्नुहुनेछ। ओम नमस्ते।